आज को हाम्रो पार्टी को स्थायी कमिटी को बैठक में हिजोकै निर्णय अनुसार विभिन्न पार्टीहरूसँग विशेषतः नेपाली कांग्रेससँग र जनता समाजवादी पार्टीसँग भएको वार्ताका बारेमा बैठकलाई अध्यक्ष कमरेड प्रचण्डले जानकारी गराउनु भयो र आजै पनि ती विभिन्न पार्टीका नेताहरूसँग थप वार्ता गर्ने पनि जानकारी दिनुभएको छ। दोस्रो कुरा, हाम्रो पार्टीको केन्द्रीय कमिटीको बैठक 1 गते हुने र प्रशिक्षणात्मक भेला 2 गते हुने छ र त्यो भेलामा सहभागी हुने विभिन्न तहका नेता कार्यकर्ताहरूको क्राइटेरिया मापदण्डको पनि निर्धारण गरिएको छ। र तेस्रो कुरा, हाम्रो स्थायी कमिटीको बैठकले पार्टीको अहिलेको समग्र संगठनात्मक स्थितिलाई यथार्थलाई अगाडि राखेर अबको संगठन निर्माणको योजनालाई ठोस रूप दिन केही दिन भित्रैमा प्रतिवेदन पेश गर्ने गरी 4 सदस्यीय कार्यदलको गठन गरेको छ। त्यो कार्यदलमा कमरेड गिरिराज मडी पोखरेल, कमरेड बर्समान पुन, कमरेड पम्फा भुसाल र कमरेड जनार्दन शर्मा रहनु भएको छ। धन्यवाद। आजको बैठकमा चाहिँ पूर्वावत अवस्थामै पार्टी फर्किसकेपछि अब यहाँहरुले चाहिँ कोलिसन सरकार बनाउनको लागि समय दिएको हो कि नभए किन यहाँहरुले दिएको समर्थन चाहिँ सरकारले दिएको समर्थन चाहिँ पिता लिइरहनु भएको छैन अहिलेसम्म? तपाईको प्रश्न पनि हिजैको हो, मेरो उत्तर पनि हिजैकै हो। हामीले यसबारेमा थप निर्णय गरिसकेका छैनौं, तर मैले हिजो नै भनेको छु नैतिक रूपले राजीनामा दिनुपर्ने कुरा प्रतिनिधि सभा पुनर्स्थापित भइसकेपछि नै हामीले भन्दै आएका थियौं। त्यस पछाडि सर्वोच्चको पछिल्लो आदेश अनुसार त झन् उहाँले 76-2 को सरकार बनिसकेपछि र हामी अलग अलग पार्टी भइसकेको अवस्थामा र हामीले उहाँले राजीनामाको माग गरिरहेको परिप्रेक्ष्यमा उहाँले राजीनामा दिनु त झन् जरुरी थियो। त्यस्तो नभएको स्थितिमा अब अरू पार्टीहरूसँग सहमति गरेर एउटा निष्कर्षमा पुग्नका लागि हामी गृह कार्य गरिराखेका छौं। यस बीचमा त्यसैले हामीले समर्थन फिर्ता लिने निर्णय गरेका छौं। समर्थन फिर्ता लिएपछि त वातावरण बन्द थियो त नयाँ सरकारको लागि। समर्थन पनि फिर्ता नलिने, अविश्वास प्रस्ताव पनि नआउने अनि सरकार गठनको लागि कसले रोक्यो? सरकारबाट समर्थन फिर्ता लिन केले रोकेको छ? हामीले निर्णय नगरेर रोक्या। कतै माओवादी सरकार माओवादी नेतृत्वलाई मैले भन्ने डर हो। हिजो पनि भनेको थिएँ कि हामीसँग स्पष्ट दृष्टिकोण के छ भने प्रतिनिधि सभालाई असंवैधानिक ढंगले विघटन गर्ने कदम चालिसकेपछि हामीले त्यो असंवैधानिक अलोकतान्त्रिक र प्रतिगामी कदमको विरुद्ध संघर्ष गर्यौं र अन्ततः सर्वोच्च अदालत मार्फत त्यो पुनर्स्थापित भएको छ र संविधानलाई लिकमा ल्याउने काम भएको छ। लोकतन्त्रको अभ्यासको प्रक्रिया फेरि अगाडि बढेको छ, त्यसमा हामीले प्रसन्नता व्यक्त गरेका छौं। अब हाम्रो दृष्टिकोण के हो भने यो संसद अर्को 2 वर्ष पूरा अवधिले काम गर्नुपर्छ, त्यस कारणले हाम्रा सबै निर्णयहरू सुविचारित हुनुपर्छ भन्ने हामी ठान्छौँ। त्यसको एउटै शर्त के हो भने संसद 2 वर्ष चल्नुपर्छ, त्यसैले यो संसदले सरकार दिनुपर्छ। त्यस कारणले हामीले अहिले प्रमुख प्रतिपक्षी लगायतका प्रतिपक्षी पार्टीहरूसँग पनि सरकार गठनको बारेमा वार्ता गरिराखेका छौं, अन्य विकल्पलाई पनि खुल्ला राखेका छौं। यति भनेपछि विद्वान पत्रकार मित्रहरूले कुरा बुझ्नुहुन्छ। सत्ता सहकार्य र दलहरुको बाटोलाई कार्यदल गठन गरेको हो। सत्ता सहकार्य गर्न अथवा दल होइन, कार्यदल त संगठनात्मक कार्ययोजनाको पेश गर्नका निम्ति कार्यदल गठन गरिएको हो। अध्यक्ष दालले तपाईको नेतृत्वमा के भने केही पनि है के बनेर बनाउनु पर्यो र केही भने जस्तो मार्गदर्शक सिद्धान्त अब तपाईहरु के अवलम्बन गर्नुहुन्छ? अर्को कुरा भनेको तपाईहरुले 21औं शताब्दीको जनवाद छोडेर एमालेसँग मिसिदा जबजलाई छान्नु भएको थियो, अब तपाईहरु के गर्नुहुन्छ? तपाई कुन मिडियाको साथी? हिमालय टेलिभिजन। तपाईको प्रश्न गलत भयो हुनाले उत्तर त मैले सच्याएर मात्रै दिन्छु। हाम्रो पार्टीको कार्यदिशा हिजो 21औं शताब्दीको जनवादको कार्यदिशा होइन। 21औं शताब्दीमा जनवादको कार्यदिशा भन्ने कुरा हाम्रो एउटा प्रस्ताव हो। त्यो प्रस्ताव चाहिँ अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनको सिंहावलोकन गर्ने र त्यसको शिक्षा के लिने भन्ने सन्दर्भमा निकालेको निष्कर्ष सम्बन्धी प्रस्ताव हो। त्यो कार्यदिशा होइन। हाम्रो कार्यदिशा समाजवादको कार्यदिशा हो। त्यो कार्यदिशामा हामी अहिले पनि दृढ छौं। अब जबज हामीले कार्यदिशाको रूपमा हिजो एकीकृत पार्टीमा पनि मानेका थिएनौं, मानेर गएको होइन। जस्तो यो हामीले तात्कालिक कार्यदिशाको रूपमा समाजवाद उन्मुख जनताको जनवाद भनेका थियौं र मूल कार्यदिशा चाहिँ समाजवाद हो भनेर एकीकृत पार्टीले पनि भनेको थियो। अरु केही यो जसबार कांग्रेससँग वार्ता गर्दाखेरि प्रचण्ड माधव समूहमा रहेका एमालेका नेताहरू फर्किसक्नु भएको छ, तर माओवादीका नेताहरू चाहिँ फर्कनु भएको छैन। अब के गर्नुहुन्छ? यहाँहरूले हटाउनुहुन्छ कि उहाँहरू फर्कनुहुन्छ? फर्क तपाईको प्रश्न पनि हिजैकै हो, मेरो उत्तर पनि हिजैकै रहन्छ। हिजो प्रश्न सोधिन्न सर, मैले हामीले चाहिँ उहाँहरूले आफ्नो दृष्टिकोण र स्थिति छिटै स्पष्ट गर्नुहुनेछ भन्ने आशा गरेका छौं। उहाँहरू स्वत नेकपा माओवादी केन्द्रको हो, सर्वोच्च अदालतको फैसला अनुसार आदेश अनुसार त्यसलाई स्वीकार गर्दै उहाँहरूलाई हाम्रै पार्टीमा हामीले पार्टीको नेताको रूपमा लिने स्थिति बन्छ, तर त्यो बारेमा उहाँहरूले नै निर्णय गर्नुपर्ने हुन्छ। त्यसले हामी सम्पर्क छलफल गर्ने क्रममा छौं। उहाँहरूले आफ्नो स्थिति स्पष्ट गरिसकेपछि मात्रै हामीले थप टिप्पणी गर्नु वा थप निर्णय गर्नु उपयुक्त हुन्छ। उहाँहरूले हामीलाई माओवादी केन्द्रको हुँ भनेर कतिपय कमरेडले बताउनु पनि भएको छ, तर फर्कनु किन भएको छैन? फर्कनु भएको छैन भने के भनेको यहाँ बैठकमा आएदेखि फर्किने मात्रै हो र? यहाँबाट त गइसक्यो नि त माधव कुमार निकटका, त होइन होइन स्थायी कमिटीमा भएका साथीहरू स्थायी कमिटीको बैठकमा आउने हो, स्थायी कमिटीमा नभएका साथीहरू पनि त हुनुहुन्छ। त्यसैले यहाँ बैठकमै आउनुपर्छ भन्ने भएन। हेरौँ न किन आत्तिनुभयो तपाईँहरू धेरै। अरू अहिले अन्तिम भन्न नपाउने भयो, त्यसै उहाँले अन्तिम भनिदिइसक्नुभयो। मैले धेरै पटक भनिसकेँ क्या यो कुरा, फेरि पनि बुझाइदिनु पर्यो। कुन अवस्थामा फिर्ता लिनुहुन्छ? कि सरकारले निरन्तर यो फिर्ता लिनको लागि हामीलाई अदालतले बा कुनै ज्योतिषीले मिति दिएको छ र देखाइन नि त। त्यो त हाम्रो पार्टीले निर्णय गर्ने होला नि त। हाम्रो पार्टीले निर्णय गर्ने त समग्र राजनीतिक परिस्थितिको ठिक ढङ्गले निर्कूल हामीले गर्नु पर्यो, आकलन गर्नु पर्यो। मैले तपाईहरुलाई संकेत गरेको छु कि हाम्रो पार्टीको ध्यान अहिले केमा छ भने यो संसद अबको 2 वर्ष चल्नुपर्छ भन्ने त कुरा बुझ्नुभयो नि। यो यस कारणले त्यसलाई सुनिश्चित गर्न जे गर्नुपर्छ त्यसलाई केन्द्रमा राखेर हामीले विश्लेषण गरिराखेका। माओवादी केन्द्रको पहिलो प्राथमिकता एमाले संघकै सरकार टिकाउने हो भनेर हामीले बुझ्दा हुन्छ? त्यो त मैले हिजै प्राथमिकता कुरा गरिसकेका छु। फेरि हाम्रो अहिलेको प्राथमिकता प्रमुख प्रतिपक्ष र अरू प्रतिपक्षसँग सहकार्य गरेर नयाँ ढङ्गले अगाडि बढ्ने हो। तर हामीले यो पनि भनेका छौँ कि केपी ओलीले प्रधानमन्त्रीको रूपमा प्रतिनिधिसभा विघटन गर्ने काममा असंवैधानिक भएको पुष्टि भएको सन्दर्भमा राजीनामा दिनु भएर सिँगै पार्टी एकीकरण गरौँ भनेर वातावरण बनाउने स्थितिमा हामी त्यसको निम्ति पनि तयार हुन्छौँ र त्यस अवस्थामा एउटै पार्टीको सरकार पनि बन्न सक्छ। त्यो चाहिँ खुला छ, तर त्यसको निम्ति केपी ओलीले अहिलेसम्म राजीनामा दिने तत्परता प्रदर्शन गर्नु भएको पनि देखिन्न, पार्टी एकताको निम्ति अरू वातावरण बनाउनु भएको पनि देखिन्न। त्यसैले गर्दाखेरि हामी समग्र परिस्थितिलाई विश्लेषण गरिराखेका छौँ। अब अन्तिम भनिसक्नु होला।